युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज केही कतारमा रहेको एउटा बस जुन कि कर्वाको स्मार्ट कार कसरी प्रयोग गर्ने र त्यसको के कति फाइदाहरू बेफाइदाहरू त्यो विषयमा आज म कुरा गर्नेछु। स्पेसियली तपाईँ यदि यस कतारमा आउँदै हुनुहुन्छ अथवा तपाईँ यहीँ कतारमा रहनुहुन्छ अथवा तपाईँ कतारमा नयाँ नयाँ हुनुहुन्छ र तपाईँलाई कर्वा बसको बारेमा थाहा छैन भनेदेखि त्यो विषयमा आज तपाईँलाई म केही कुराहरूको जानकारी दिनेछु। यो भिडियो अलिकति लामो छ होला, कृपया धैर्य गरेर पुरा भिडियो हेर्नुहोला। कार्ड यहाँ काउन्टरबाट नि किन्न सक्नुहुन्छ किनकि मेरो न्यू कार्ड पाँच मिनट वेट गर्नुहोस् तपाईँलाई मिल्छ फाइनल्ली कार्ड पाउनुभयो तपाईँले, जसमा तपाईँको ब्यालेन्स लगभग कति 20 रुपियाँ हुन्छ, कार्डलाई 30 रुपियाँ पर्छ। तपाईँले स्मार्ट कार्ड पाउनुहुन्छ र साथमा स्मार्ट ट्राभल गर्न सक्नुहुन्छ। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways. And till I get up. Time
बेसी थाहा हुन्छ। 17 फाइनली हामी आफ्नो गन्तव्यमा पुगिसक्यौँ। मात्र हाम्रो स्मार्ट कार्ड युज गरेर मात्र हाम्रो कतारी रियाल तिन कतारी रियाल माथि खर्च भएको छ। यदि ट्याक्सीमा यहाँ आएको भए कति लिन्छ र दा? 20 होइन, ट्याक्सीमा 20 लिन्छ होइन, 20 15 20 लिन्छ। यदि ट्याक्सीमा यहाँ आउनुभयो भनेदेखि जहाँदेखि म चढेँ करवाले त्यहाँदेखि यहाँसम्म मात्र कतारी रियाल 3 ल्याइदियो। टाइम पनि त्यति धेरै लागेन, 5 मिनटको फरक होला, 5 मिनट चाँडो ल्याउँछ होला सायद ट्याक्सीले, तर करवाले 5 मिनट धेरै लगायो। जे होस् यात्रा आरामदायी रह्यो। देख्नुभयो त साथीहरू, म के कसरी बसमा चढेर आएँ। त्यसरी नै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यदि कतारमा बस्नुहुन्छ भनेपछि कतारमा रहेको बसको उपयोग गर्नुहोस्। सस्तोभन्दा सस्तोमा तपाईँहरू एक ठाउँदेखि अर्को ठाउँमा ट्राभल गर्नुहोस्। यदि तपाईँ त्यही ट्राभल यदि ट्याक्सीबाट गर्नुहुन्छ भने चाहिँ त्यो तिन गुणा भन्दा पनि 5 गुणा महँगो हुन जान्छ। म मेरो रुमबाट यहाँ आउनको लागि ट्याक्सीले 15 लिएर 20 रुपियाँसम्म लिन्छ भनेदेखि म त्यही कर्वा बसमा चढेर 3 रियालमा आएँ म आफ्नो रुमदेखि यहाँसम्म। सिम्पली तपाईँले त्यो कार्ड लिन मन छ भनेदेखि तपाईँ बसमा पनि लिन सक्नुहुन्छ, तर बसमा चाहिँ त्यस्तो कार्ड मिल्दैन। बसमा चाहिँ तपाईँले एउटा 10 रुपियाँको कार्ड पाउनुहुन्छ र अर्को एउटा 20 रुपियाँको कार्ड पाउनुहुन्छ। 10 रुपियाँको कार्ड तपाईँको 24 भ्यालिडिटीको हुन्छ, 24 आवर, र त्यसै गरी अर्को 20 रुपियाँको पनि त्यसको पनि 24 आवर भ्यालिडिटी नै हुन्छ। र दुइटैमा फरक के छ भनेदेखि एउटा 10 रुपियाँ खालेमा तपाईँले दुईचोटि अपडाउन गर्न सक्नुहुन्छ त्यो टिकट मार्फत, कुनै पनि आफ्नो डिस्टेन्समा दुईचोटि अपडाउन गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को त्यो 20 रियाल तिरेर चाहिँ तपाईँले अर्को एउटा टिकट पाउनुहुन्छ। त्यो टिकटमा चाहिँ तपाईँले 24 आवरमा अनलिमिटेड ट्राभल गर्न सक्नुहुन्छ जुनसुकै ठाउँमा पनि। आफ्नो ठाउँमा जतिचोटि चढ्नुहोस्, जतिचोटि बसमा जहाँबाट जहाँसुकै झर्नुहोस्, 24 घन्टासम्म त्यो कार्ड प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को एउटा कार्ड रहेको छ स्मार्ट कार्ड, जुन कि मैले आज लिएँ काउन्टरमा। त्यो कार्ड चाहिँ तपाईँलाई 30 रियालको मिल्नेछ, कतारी रियाल, जसमा तपाईँलाई 20 रियाल त्यसमा ब्यालेन्स मिल्नेछ र 10 रियाल चाहिँ तिनीहरूले कार्डको चार्ज काट्नेछ। तर यदि तपाईँको 300 रुपियाँसम्म त्यो कार्डबाट यदि ट्राभल गरिसक्नुभयो, खर्च गरिसक्नुभयो भनेदेखि तपाईँको त्यो 10 रुपियाँ 300 रुपियाँ खर्च गर्ने बित्तिकै फिर्ता दिनेछ तिनीहरूले, त्यही कार्ड मार्फत तपाईँको मेन ब्यालेन्समा आउनेछ। र अर्को कुरा, तपाईँले बस चढ्दा र झर्दा चाहिँ चेकइन चेकआउट गर्न चाहिँ नबिर्सिनु होला। यदि चेकइन गरेर चेकआउट गर्न बिर्सिनु भयो भनेदेखि कस्तो हुन्छ भनेदेखि चेकआउट तपाईँको अटोमेटिकली 24 आवर पछि आफै हुन्छ, तर तिनीहरूको म्याक्सिमम् चार्ज जुन हुन्छ एउटा त्यो जुन तपाईँ जुन रुटको बसमा चढिरहनु छ त्यसमा जति म्याक्सिमम् चार्ज जुन छ त्यही चार्ज तपाईँको काट्ने छ। त्यही चार्ज काटिएर तपाईँको कार्ड अटोमेटिक चेकआउट हुनेछ। त्यही भएर सकेसम्म ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्। चेकिङ हुँदाखेरि तपाईँलाई ब्यालेन्स भन्ने छ, चेकआउट हुने बेलामा चाहिँ तपाईँको कति काटेर कति बच्यो त्यो ब्यालेन्स भन्ने छ, त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। र अर्को कुरा रहेको छ, कार्ड चाहिँ हमेसा साथमा लिएर हिँड्नु होला। र चेकिङ गर्दा चाहिँ अर्को कुरा, चेकिङ गर्दा पनि ध्यान दिनु होला, कहिलेकाहीँ चेकिङ नगरिकन नबस्नु होला। बिचमा यदि चेकरहरू भेटियो र तिनीहरूले तपाईँको कार्डलाई चेक गर्दाखेरि तपाईँले चेकिङ नगरिकन बसेको पाइयो भनेदेखि तिनीहरूले एकदम इमिजिएटली त्यहीँनिरै तपाईँलाई फाइन हान्छ। फाइन लगभग अब त्यही 200 रियालदेखि माथि नै होला, एक्ज्याक्टली मलाई थाहा छैन। त्यही भएर चेकिङ चेकआउटमा ध्यान दिनुहोस् र स्मार्ट कार्डको साथमा कतारमा बसेर ठाउँ ठाउँको कर्वा बसमा बसेर मजा लिनुहोस्। र यो कार्ड तपाईँलाई पछि गएर यहाँ अहिले मेट्रोहरू बन्नेछ, त्यो मेट्रोमा पनि तपाईँहरूलाई काम लाग्छ। अहिले फिलहाल त्यो बसमा माथि छ। र यदि तपाईँले एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदै हुनुहुन्छ, कुन कुन ठाउँमा बस स्टपहरू छ र त्यो ठाउँमा कुन कुन बसहरू आउँछ र कुन कुन बस कति कति समयमा जान्छ भनेर तपाईँलाई यदि थाहा पाउनु मन छ भनेदेखि तपाईँले गुगल म्यापमा गएर आफ्नो डिस्टेन्स सेट गरेर त्यहाँबाट पनि ट्रिप प्लान सेट गरेर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ कुन गाडी कुन स्टपमा आउँछ र तपाईँको नजिक कुन स्टप छ भनेर। र अर्को एउटा यिनीहरूको ट्रान्जिट गाइड भनेर एउटा प्ले स्टोरमा एप रहेको छ, त्यो एपको थ्रु पनि तपाईँले तिनीहरूको बसहरूको सेड्युलहरू हेर्न सक्नुहुन्छ, स्टपहरू हेर्न सक्नुहुन्छ र स्मार्ट कार्ड कहाँ कहाँबाट किन्ने त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो एपको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर तपाईँले डाइरेक्टली क्लिक गरेर सिम्पली प्ले स्टोरमा त्यो लिङ्क जानेछ र तपाईँले त्यहाँबाट एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। आफै डाउनलोड गर्न सक्नुहुन्छ चाहनुहुन्छ भनेदेखि प्ले स्टोरमा जानुहोस्, ट्रान्जिट गाइड भनेर टाइप गर्नुहोस्, त्यहाँ एउटा एप आउँछ रातो कलरको बसको चिन्ह भएको,
त्यही एपलाई डाउनलोड गरेर तपाईँले बस स्टपहरू हेर्न सक्नुहुन्छ, त्यसमा कहाँ कहाँबाट स्मार्ट कार्डहरू किन्ने त्यो हेर्न सक्नुहुन्छ। र अर्को कुरो, त्यहाँ ट्रिप प्लान सेट गर्न सक्नुहुन्छ। ट्रिप प्लान सेट गर्दाखेरि तपाईँलाई त्यसले गाइड गर्नेछ तपाईँ कहाँबाट कहाँ गएर बस चढ्नुहोस् र त्यो बस कहाँ कहाँ गएर कहाँ कहाँ हुँदै तपाईँको ठाउँसम्म पुग्नेछ, त्यो तपाईँलाई गाइड गर्नेछ। आशा छ मलाई यो भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र साथमा सोसल मिडियामा सेयर गर्न नबिर्सिनु होला। र अर्को कुरो, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै। जय नेपाल।